नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ झलनाथ खनाल, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका वरिष्ठ नेता, नेकपा मालेका दोस्रो महासचिव, नेकपा एमालेका महासचिव र नेकपा एमालेका अध्यक्ष। यी सब जिम्मेवारी उहाँले सम्हालिसक्नु भएको नेपालको राजनीतिक इतिहास। नेकपा एमालेका विद्यमान नेताहरूमा वरिष्ठतम नेतामा पर्नुहुन्छ झलनाथ खनाल। प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, राजनीतिमा लामो एउटा अनुभव, सुपठित व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म अलिकति खुलेर सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु। यसकारण नेपालमा वामपन्थीहरूलाई यो ढङ्गको नेपाली जनबाट प्राप्त जुन जनमत इतिहासमा त्यस्तो थिएन। सर्वाधिक लोकप्रिय रूपमा नेपालका कम्युनिस्टहरू यो 21औं सदीमा विश्वलाई आश्चर्य पार्ने गरी जनताबाट मत प्राप्त भयो। तर अत्यन्त छोटो अवधिमा परम्परा बेहोरेको जस्तो नेपालका कम्युनिस्टहरूको त्यस्तो चरित्र देखियो। परम्परा यस मानेमा नेपाली कांग्रेसलाई पनि त्यो वर्चस्व स्थापित भएको थियो एक समय। 46 को राजनीतिक परिवर्तन पश्चात उसले लामो राजनीतिक यात्रा, राजनीतिक स्थिरता प्रदान गर्न सकेन। नेपाली जनले विभिन्न आरोह अवरोहका बीच सायद स्थिर सरकार र समृद्ध नेपालको कुनै न कुनै कल्पना गरे। फलत एउटा विकल्पको रूपमा कम्युनिस्टहरूलाई प्राप्त गरे। राजनीतिमा लामो इतिहास पनि निर्माण गरेको र एउटा देशभक्त गरिब दिनदुखी जनताको विषय उठान गर्ने त्यो एउटा विश्वासिलो पार्टीको रूपमा सायद नेपाली जनताले महसुस गरे र मत जाहेर गरे। तर यतिखेर हेर्दा कम्युनिस्ट पार्टीहरू हरेक पार्टी एउटा विभाजनको अवस्थामा छ र सबभन्दा ठुलो पार्टी नेकपा एमाले विधिवत विभाजित छैन, तर त्यो सङ्घारमा छ। समग्र विषयमा उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब सिधै विषयमा कहाँ प्रवेश गर्न चाहन्छु भने नेकपा एमाले नेपालको राजनीतिक इतिहासमा पहिलो पटक एउटा सर्वाधिक ठुलो पार्टीको रूपमा जनअनुमोदित छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको इतिहास, सर्वोच्च अदालतको फैसला, फेरि विभाजन र नेकपा एमाले ठ्याक्कै विभाजनको सङ्घारमा रहेको या विधिवत विभाजन हुन घोषणा मात्रै बाँकी रहेको यो तस्बिर देखा पर्दछ। तपाईहरूको जुन खालको योगदान रह्यो, खास गरी तपाईको दोस्रो महासचिव, तपाईँ नेकपा एमालेको त्यत्रा महत्त्वपूर्ण जिम्मेवारी, पार्टीको अध्यक्ष पनि हुनुभयो, पार्टीको महासचिव पनि हुनुभयो, पछि नेकपा एमालेको देशको प्रधानमन्त्री, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। जुन स्थितिमा नेपालका कम्युनिस्टहरू र नेकपा एमाले प्रवेश गरेको छ, यो के को उपज? मैले यहीँबाट सुरु गरेँ, कृपया। तपाईँले आज मलाई त्यस्तो दिनमा बोलाउनु भएको छ। तपाईँका महत्त्वपूर्ण प्रश्नको मैले सामना त गर्नै पर्छ, कृपया। अर्कोतर्फ यो आज नयाँ वर्षको पहिलो दिन, 2078 सालमा हामी प्रवेश गर्दैछौँ। यो 2078 सालमा प्रवेश गरेको महत्त्वपूर्ण उपलक्ष्यमा, पुनित उपलक्ष्यमा सबभन्दा पहिले हामीले जुन उथलपुथलपूर्ण, अस्थिरतापूर्ण, प्रगतिका व्यापक सम्भावना बोकेको तर प्रतिगमनतर्फ फर्किन बाध्य भएको, कम्युनिस्ट आन्दोलनमा व्यापक एकताको सम्भावना भएको तर कम्युनिस्ट आन्दोलन फेरि विभाजनतर्फ अगाडि बढ्न थालेको, यस्तो एउटा दुःखद वर्षलाई पार गरेर हामी अहिले 78 वर्षमा 2078 सालमा प्रवेश गर्दैछौँ। यो वर्ष कम्तीमा पनि नेपाली जनताको निम्ति एउटा अग्रगमनको वर्ष होस्, त्यो चाहिँ कामना यहाँ प्रगतिको वर्ष होस्, यो सुस्वास्थ्यको वर्ष होस् र सम्पूर्ण नेपाली जनताले, नेपालका कम्युनिस्टहरूले र नेपालका लोकतान्त्रिक शक्तिहरूले एक आपसमा एकता निर्माण गर्ने, नवीन एकता निर्माण गर्ने
र यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता आदिलाई सुदृढ गर्ने वर्षका रूपमा अथवा सुदृढ गर्ने दिशातर्फ जाने वर्षको रूपमा प्राप्त होस् भनेर म सम्पूर्ण नेपाली जनता, देश र प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली जनता र कम्युनिस्ट आन्दोलनका योद्धाहरू र लोकतान्त्रिक आन्दोलनका योद्धाहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि म तपाईँको प्रश्नमा कृपया। हामी एउटा विराट सम्भावनाका सामु थियौँ। खास गरिकन यो 62-63 को जनक्रान्तिपछि हामीले जुन 10 वर्ष लगाएर संविधान बनायौँ, त्यो संविधान निर्माण पछाडि हामीले देशमा जुन निर्वाचन गऱ्यौँ, त्यो पहिलो निर्वाचनमा नेपाली जनताले एउटा ऐतिहासिक र दूरगामी महत्त्वको निर्णय दिनुभएको थियो। त्यो निर्णयलाई कार्यान्वयन गर्ने एउटा ऐतिहासिक अभिभारा हाम्रो पार्टी र नेपालको कम्युनिस्ट आन्दोलनमा आइपरेको थियो। तर नेपालको कम्युनिस्ट आन्दोलनले जुन नेतृत्व, जुन एउटा दूरगामी भविष्यलाई सोच्ने नेतृत्व प्राप्त गर्नुपर्ने थियो, त्यो नेतृत्व प्राप्त गर्न सकेनछ। र कम्युनिस्ट आन्दोलनले 70 वर्षसम्म जुन कार्यदिशा, जुन नीति, जुन सिद्धान्त, जुन लक्ष्य, जुन आदर्श बोकेर आयो, त्यो कुरालाई बिर्सनेर नितान्त फेरि पनि दक्षिणपन्थी अवसरवादको बाटोतर्फ लाग्ने नेतृत्व हामीले निर्माण गरेछौँ। जसले गर्दाखेरि अहिले कम्युनिस्ट आन्दोलन फेरि विभाजनतर्फ जाने हो कि फेरि विघटनतर्फ जाने हो कि भन्ने स्थिति भएको छ एकातिर। अर्कोतिर अदालतले एकीकृत भइसकेका 3 वर्षसम्म राम्रै ढङ्गले काम गरिरहेका र एउटा वस्तुगत यथार्थको रूपमा नेपाली समाजमा स्थापित भइसकेका, इभन जनताद्वारा अनुमोदित भएका, आम निर्वाचनले अनुमोदन गरिसकेको थियो, अनुमोदित भएका कम्युनिस्ट पार्टीहरूको एकीकरणलाई अदालतले भङ्ग गरिदियो। नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा यो अत्यन्त दुर्भाग्यपूर्ण घटना हो। मैले यो यसमा दुर्भाग्यपूर्ण दुई घटना विषय मैले माफी चाहन्छु, दुई विषय यसैमा मैले सोधिहालेँ। त्यो संविधान नै अलिकति त्रुटिपूर्ण ढङ्गले यहाँहरूले जो भन्नुभयो नि, यहाँले 10 वर्ष लगाएर बनाएको संविधान, त्यो संविधानमै त्रुटि थियो, त्यसकारणले अदालतले निर्णय गर्यो कि या अदालत मिसगाइड भयो? एक। दोस्रो, जुन खालको नेतृत्व चयन भयो, त्यो नेतृत्व चयनमाथि प्रश्न यहाँले उठाएपछि त्यो कार्यकर्ताको छनौट क्षमता या गलत कार्यकर्ताहरू हाबी भएछन् पार्टीमा भन्ने अर्थ लाग्यो नि त। पहिलो कुरा, तपाईँका दुईटा प्रश्नहरू आए यहाँ। पहिलो कुरा, संविधान हामीले जो बनायौँ त्यो ठिक छ, त्यो संविधान हामीले राम्रो संविधान बनाएका छौँ। त्यो संविधानले नेपाललाई कसरी अग्रगतितर्फ लाने, अब हामी एउटा जनवादी क्रान्तिको युगबाट पार गरेर आयौँ, अब समाजवादतर्फ कसरी जाने, त्यो पनि किटान साथ भन्ने यो संविधान विश्वका अनेकौँ संविधानमध्ये यो युनिक संविधान, विशिष्ट संविधान। यस्तो संविधानमा सबै संविधानहरूले लेखेको हुँदैन, तर हाम्रो संविधानले लेख्यो र प्रावधानहरू पनि धेरै राम्रा प्रावधानहरू हामीले राखेका थियौँ। तर ती कुराहरूलाई ठिक ढङ्गले बुझ्ने, लागू गर्ने कुराहरूमा राजनीतिक नेतृत्व त पछि पर्यो, त्यसलाई ठिक ढङ्गले इन्टरप्रिटेसन गर्ने कुराहरूमा अदालत पनि पछि पर्यो। यद्यपि हामीले अदालतको निर्णयलाई सिरोपरै गरेका छौँ, सम्मानै गरेका छौँ, तर हामीले मतविरोध त राख्न पाइन्छ, असहमति राख्न पाइन्छ। त अदालतले पछिल्लो निर्णय जो गर्यो, त्यो पछिल्लो निर्णय वास्तवमा चाहिँ नि मुद्दा हाल्ने वादीले चाहिँ नि जे माग गरेको थियो त्योभन्दा भिन्नै ढङ्गले गरेर फैसला गरिदियो। त्यसले गर्दाखेरि एकीकृत भइसकेका पार्टीहरू विभाजित भए र विभाजन भइसकेपछि जुन पहिरो गयो, त्यो पहिरोमा अहिले नेकपा एमाले पनि पर्दै गएको छ र यो नेकपा एमाले भित्र गइरहेको पहिरो पनि थाम्न बडा गाह्रो हो। यसको अर्थ के, कसैको प्रभावमा पर्यो अदालत? अब यसबारेमा म धेरै टिप्पणी गर्न चाहन्न। अदालतको विषयमा हामीले धेरै टिप्पणी गर्नु हुँदैन। मुख्य गरी यी सम्पूर्ण समस्याहरूको सर्जक भनेको पोलिटिक्स नै हो। पोलिटिकल्ली नेपाललाई जस्तो अवस्थाबाट अगाडि बढाउनु पर्ने थियो, त्यसको गहन अभिभारा बोकेका
राजनीतिक पार्टीले, राजनीतिक नेतृत्वले, यो देशका प्रधानमन्त्रीले, नेकपा एमाले जस्तो पार्टीका अध्यक्षले जे भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह गर्न सक्नु भएन। त्यो कारणले गर्दा हामीले यो दुर्भाग्य अहिले चाहिँ नि वहन गर्नु परिरहेको छ। उहाँ पार्टीको 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष, यसको अर्थ कार्यकर्तामा समस्या छ, गलत मानिसहरू हावी भए तपाईँको पार्टीमा भन्ने अर्थ लाग्छ? गलत व्यक्तिको चयन हुनुको अर्थ त्यो पनि हो नि? कस्तो भयो भने देवरामजी, यो हाम्रो पार्टीमा दोस्रो महाधिवेशन पार्टीको 14 सालमा भएको थियो। त्यो दोस्रो महाधिवेशनमा कमरेड पुष्पलालले विचारहरू प्रस्तुत गर्नुभयो, कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, महाधिवेशनले त्यही पारित गर्यो। तर दुर्भाग्यको कुरो, महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटीको बहुमत चाहिँ केशरजंग रायमाझीको हातमा पर्यो र उनी नेता भए। स्वाभाविकले उनले पार्टीलाई चाहिँ दक्षिणपन्थी असुरवादी भड्काउतिर लागे। उनले चाहिँ 17 सालको कुलाई समर्थन गर्ने राजावादी शाही कम्युनिस्ट भएर उनी हिँडे, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनबाट ठुलो विग्रह पैदा भयो, फुट भयो, विभाजन भयो, विसर्जनतर्फ गयो। 1 दशकभन्दा लामो, झन्डै 15 वर्ष पछाडि गएर मात्रै कम्युनिस्ट आन्दोलन चाहिँ नि फेरि पुनर्गठित हुने स्थिति बन्यो। त्यसो हुनाले अहिले 9 महाधिवेशनमा पनि कस्तो भयो भने 9 महाधिवेशनको प्रतिवेदन मैले प्रस्तुत गरेँ, राइट है, मैले प्रस्तुत गरेँ हो। हामीले के भन्यौँ भने नेपाली समाजमा जनवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ। अब यो समाज एउटा नयाँ खालको एउटा प्रारम्भिक किसिमको पुँजीवादी समाजमा आइपुग्यो। अब यो समाजलाई रूपान्तरण गर्ने भनेको अब समाजवादी क्रान्ति र रूपान्तरणको हो, जुन कुरालाई हाम्रो संविधानले पनि मार्गदर्शन गरिसक्यो। त्यसो हुनाले अब हामीले समाजवाद निर्माण गर्ने, समाजवादका आधार तयार पार्ने यो कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नि 9 महाधिवेशनले पारित गर्यो। तर चाहिँ नि पछि नेतृत्व निर्माण गर्ने सिलसिलामा चाहिँ नि केपी कमरेडको नेतृत्वको टिम चाहिँ नि विजयी भयो। त्यसले गर्दाखेरि उहाँले जुन प्रकारले त्यो 9 महाधिवेशनका कार्यदिशा, नीति र सिद्धान्तलाई लिएर अगाडि बढ्नुपर्ने थियो त्यो ढङ्गले उहाँ अगाडि बढ्नु भएन। पार्टी पछि गएर उहाँ प्रधानमन्त्री बन्नुभयो। त प्रधानमन्त्री बनेर उहाँले जस्ता नीति र कार्यक्रमहरू ल्याउनुभयो, जस्ता बजेटहरू ल्याउनुभयो, त्यो त हिजोकै नीति कार्यक्रम र हिजोकै बजेटहरूको समकक्षीभन्दा त बढ्ता केही पनि भएन। त्यही धरातल हो। मात्रात्मक परिवर्तन त समाजमा जहिले पनि हुँदै रहन्छ। त्यो मात्रात्मक परिवर्तन बाहेक उहाँको तर्फबाट अर्को नयाँ कुरा, नयाँ नीति, नयाँ भिजन, नयाँ कार्यक्रम केही ल्याएको पाइएन। न भूमि सुधार अथवा चाहिँ भूमि सम्बन्धमा नै भूमि क्रान्ति हुन सक्यो। नेपालको कम्युनिस्ट आन्दोलनले 70 वर्षसम्म उठाएको एउटा मेन एजेन्डा भूमि क्रान्ति हो, कृषि क्रान्ति हो। त्यो त्यसरी आज लाखौँ लाख भूमिहीन गरिब किसानहरूको हितमा चाहिँ हामी काम गर्छौँ, हामी सत्तामा पुग्यौँ भने हामीले त्यो भन्दै आएका हौँ। त्यही आधारमा हामीले संयुक्त घोषणापत्र अगाडि सार्यौँ। त्यो संयुक्त घोषणापत्र अगाडि सारेपछि त्यसमा जुन खालका प्रतिबद्धता हामीले राखेका थियौँ, यस्तो यस्तो गर्छौँ भन्ने, त्यो कुरा पनि ती कार्यक्रमहरूमा आएन, बजेटमा पनि आएन। त्यसले गर्दा उही हिजोकै चक्करमा घुमिरहनु बाहेक समाज त अगाडि बढेन। गुणात्मक रूपले समाज अगाडि बढ्न नसकेपछि अब हामीले समाजवादको लक्ष्य राखेको के अर्थ हो त? केही पनि अर्थ भएन। त्यो कारणले पार्टीभित्र समस्याहरू उत्पन्न हुँदै गए, चिन्तनमा, विचारमा, कार्यशैलीमा समस्याहरू उत्पन्न हुँदै गए। त्यसको परिणाम अहिले यो ठाउँमा आएको छ। ओलीजीलाई केशरजंग रायमाझीसँग तुलना गर्ने स्थितिमा प्रवेश गर्नुभयो हो यहाँ? अब उहाँले अहिले कमरेड ओलीले चाहिँ प्रतिनिधित्व गरिरहेको विचार पनि दक्षिणपन्थी विचार नै हो। दक्षिणपन्थी कार्यदिशालाई, नीतिलाई, सिद्धान्तलाई उहाँले सिस्टमेटाइज गर्दै जानुभएको छ। उहाँका नीति कार्यक्रमहरूले त्यही कुरा बताउँछन्। र सङ्गठनात्मक क्षेत्रमा पनि अब गुटबन्दी, अराजकता, अनुशासनहीनता यी चिजहरू सिर्जना हुँदै गएका छन्। उहाँले पार्टी एकता भयो, त्यो एकतालाई बचाउन सक्नु भएन। उहाँले पार्टी रन गर्नुपर्ने न एकीकृत पार्टी रन गर्न सक्नुभयो, न नेकपा एमाले रन गर्न सक्नुभयो। पार्टी चाहिँ नि 2/3 बहुमत प्राप्त गरेको सरकार थियो,
त्यो सरकार पनि बचाउने स्थिति छैन। अनि 2/3 बहुमत प्राप्त गरेको संसद थियो, त्यसैले उहाँले विघटन गरिदिनु। अनि मैले धेरै काम गरेँ त भन्नुहुन्छ उहाँले, तर गुणात्मक रूपले नेपाली समाजलाई आमूल परिवर्तनको दिशातर्फ लाने काम उहाँले गर्न सक्नु भएन। र नेपालका श्रमजीवी जनताको, नेपालका भूमिहीन गरिब किसानहरूको हितार्थ उहाँले चाहिँ त्यस्तो नयाँ कुनै नीति कार्यक्रम केही पनि ल्याउन सक्नु भएन। र उहाँले एकलौटी ढङ्गले पार्टीसँग कुनै सरसल्लाह पनि नगरिकन, विचार विमर्श पनि नगरिकन, पार्टीका जो नीति थिए, कार्यक्रम थिए, प्रतिबद्धता थिए, ती कुराहरूलाई प्रतिबिम्बित पनि नगरिकन जस्तो हिसाबले जे नीतिहरू लागू गर्न खोज्नु भएको छ ती नीतिहरूले नेपालमा आमूल परिवर्तन गर्दैन। नेकपा एमाले नेपालको त्यस्तो एउटा पार्टी हो सङ्गठित र अनुशासित। त्यो पार्टीका कार्यकर्ता यहाँको भनाइअनुसार केपी ओली गलत नेता चयन भयो, फलत यो स्थितिमा उहाँले क्रमशः पश्चगमनतर्फ प्रेरित गराउने काम गरिरहनु भएको छ। उहाँको यात्रा त्यही दिशातर्फ उन्मुख जो भनिरहनु भएको छ। के चिजले कार्यकर्ता मिसगाइड भए, त्यस्तो नेतृत्व चयन गर्ने स्थितिमा प्रवेश गरे? त्यो कार्यकर्ता पनि केही दोषी छन् भन्ने यहाँको आशय पनि हो, अथवा के चिजले प्रभाव पर्यो कार्यकर्तालाई? तपाईँहरू त डेमोक्रेटिक फ्रेमिङमा लामो समयदेखि एक्सर्साइज गरेको, त्यो अभ्यास गरेर आएको व्यक्ति नि, के हुँदो रहेछ भने देवरामजी, के हुँदो रहेछ भने चाहे त्यो क्रान्तिको थालनी होस्, चाहे त्यो पार्टी निर्माणको थालनी होस्, चाहे पार्टी विकासको मध्य प्रक्रिया होस्, चाहे एउटा क्रान्ति विजय भइसकेपछि अर्को क्रान्तिमा जाने बेला भएको होस्, पार्टी जति बेला एकीकरण भएको होस् वा पार्टी विभाजन भएको होस्, यी हर घडीमा के कुराको आवश्यकता पर्दो रहेछ भन्दा सही वैचारिक र राजनीतिक कार्यदिशाको, नीतिको, सिद्धान्तको। त्यो कुरा ठिक भयो भने एउटा सानो पार्टी ठुलो पार्टी बन्छ, कमजोर पार्टी बलियो पार्टी बन्छ। 4 जनाले सुरुवात गरेको नेपाल कम्युनिस्ट पार्टी अहिले 8 लाख सदस्य बने। त्यो विघटित माने करिब विभाजित भयो। 32 सालमा हामी 8 जनाले सुरु गरेको हो यो पार्टी पुनर्गठन गर्ने काम। अहिले हामी 8 लाख सदस्यमा पुगेछौँ। त्यसकारण किन त्यसरी पुग्यौँ भने हामी सही वैचारिक राजनीतिक कार्यदिशा लिएको हुनाले, आमूल परिवर्तनको क्रान्तिकारी कार्यदिशा लिएको हुनाले हामीले त्यो ढङ्गले चाहिँ प्रगति गर्दै गयौँ, एकता पनि बनाउँदै लग्यौँ। तर सही वैचारिक राजनीतिक कार्यदिशा भएन भने जतिसुकै ठुलो शक्ति भए पनि त्यो पनि क्षय भएर जान्छ, विभाजन भएर जान्छ, गुटहरूमा परिणत हुन्छ र विसर्जन हुन्छ। हेर्नुहोस् त सोभियत सङ्घ कत्रो पार्टी थियो, कत्रो शक्ति थियो, एउटा विश्व शक्ति बनिसकेको थियो। तर 20औं कङ्ग्रेसदेखि ख्रुश्चेभले ल्याएको गलत दिशा त्यसलाई कहिले सच्याउन सकेन पार्टीले। अन्त्यमा गोर्बाचोभ आए, जसले पतित गरिदियो। ठिक त्यसरी नै हामीले 17 सालतिर 14-15 सालतिर पुग्दा पार्टी निकै राम्रो बनिसकेको थियो। तर केशवजङ रायमाझीको गलत विचारले गर्दाखेरि पार्टी फेरि टुक्रा टुक्रा भयो। तर हामीले फेरि 30 को दशकबाट चाहिँ सही वैचारिक राजनीतिक कार्यदिशा विकास गरेर ल्यायौँ। त्यो विकास गर्ने एउटा प्रवर्तक मध्ये म हुँ है, ती 8 जना सदस्यहरूमध्ये। अर्को माधव नेपाल हो, अर्को अमृत बोहरा हो, अर्को मुकुन्द नेउपाने हो, अरू 4 जना साथी अहिले निष्क्रिय हुनुभयो। कोही चुप लागेर बस्नु भएको छ, कोही मारिनु भने त्यो ठाउँबाट सुरुवात गरेको कम्युनिस्ट आन्दोलन यो विकास किन गर्यो भन्दा सही वैचारिक राजनीतिक कार्यदिशा भएको हुनाले। हामीले 6औं 5औं 4औं 5औं 6औं 7औं 8औं महाधिवेशनसँग राम्रो कार्यदिशा विकास गरेर ल्यायौँ। 9औं महाधिवेशनले पनि सही कार्यदिशा विकास गरेको थियो। तर त्यसपछि हामीले नेतृत्व ती कार्यदिशा नीता र सिद्धान्तलाई चाहिँ नि लागू गर्ने खालको चाहिँ नेतृत्व निर्माण गर्न सकेनछौँ। अब अहिले अनुभवले त्यही कुरा बताउँछ र चाहिँ त्यो कारणले गर्दा पार्टीभित्र फेरि विभाजनका प्रक्रिया देखा पर्न थाले, गुटबन्दीको प्रक्रिया देखा पर्यो। यो नेकपा एमालेदेखि नै गुटबन्दी विकसित भएर आयो। अरूले गुटबन्दी कसैले पनि गरेन। मेरो त एउटा गुट पनि छैन। मैले कुनै यसम्यान बनाइनँ, मैले कुनै हनुमान बनाइनँ, मैले कुनै पिछलगु बनाइनँ। तर मैले लाखौँ लाख कार्यकर्ताहरू निर्माण गरेँ, लाखौँ लाख नेताहरू निर्माण गरेँ। त्यो निर्माण गरेको कुराप्रति मलाई गर्व छ।
तर चाहिँ नि केही साथीहरूले गुट बनाउने काम गर्नु। तर मानिस भन्छन् खनाल नेपाल समूह भन्छन् नि अहिले। अब यो पछिल्लो अवधिमा विचारले त्यस्तो गरायो। विचार हाम्रो पार्टीभित्र दुई खालका विचारहरू प्रकट भए। एउटा 9 महाधिवेशनले पारित गरेको क्रान्तिकारी कार्यदिशा नीति सिद्धान्तलाई अनुसरण गर्ने समूह र अर्को चाहिँ नि त्यसलाई नमानेर आफ्नै खालको चाहिँ नि नीति कार्यक्रम अथवा दक्षिणपन्थी अवसरवादी कार्यदिशा नीति सिद्धान्तलाई अनुसरण गर्ने समूह। त्यो दोस्रो समूहको केपी गभर्मेन्टले प्रतिनिधित्व गरिरहनु भएको छ। अर्को समूहको 9 महाधिवेशनको जो पारित गरेका नीति सिद्धान्तहरूको समूह हो, विचार हो, त्यो समूहलाई हामीले नेतृत्व गरिरहेका छौँ। त्यसो हुनाले यो दुई समूहका बिचमा अहिले प्रकट भएको भनेको दुई खाले वैचारिक राजनीतिक कार्यदिशाको बिचमा चलिरहेको यो अन्तरसङ्घर्ष हो। अहिले पनि यो सङ्घर्ष एउटा पार्टीभित्रै चलिरहेको छ। यो नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष हो। हामी सकेसम्म यो अन्तरसङ्घर्ष मार्फत पार्टीलाई रूपान्तरण गरौँ, पार्टीलाई पुनर्गठन गरौँ, फेरि पार्टीलाई 9 महाधिवेशनका कार्यदिशाको आधारमा नयाँ ढङ्गले एकताबद्ध बनाऊँ। हामी त्यो कुरा चाहिरहेका छौँ। त्यो कार्यकर्ता पनि त्यही चाहन्छ। एकताबद्ध भन्नु भने त्यो कसरी सम्भव छ बताइदिनुहोस् त। देखिएको राजनीतिक तस्बिर कस्तो अहिले देखा पर्छ भने जब प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष भनौँ केपी ओलीले एउटा प्रयत्न गर्नुभयो प्रतिनिधि सभा विघटन, जसमा यहाँहरूको विमति थियो। अदालतले उहाँलाई त्यो तपाईँको कदम असंवैधानिक छ भनेर पनि भन्यो। तत्पश्चातको विकास भएको राजनीतिक घटनाक्रमसँगै नेपालको राजनीति तरल स्थितिमा छ। प्रधानमन्त्री केपी शर्मा ओली बहुमतको कि अल्पमतको र भोलिको दिनमा के हुन्छ टुङ्गो छैन। समानान्तर संरचनाहरू नेकपा एमालेको केन्द्रदेखि तल्लो तहसम्म बन्दै बन्दै गएको छ, जसको नेतृत्व यहाँ स्वयंले गरिरहनु भएको छ। अब यस्तो स्थितिमा ओलीजी महाधिवेशनको तयारीमा हुनुहुन्छ, पार्टी पुनर्गठन गरिरहनु भएको छ, 4 जना वरिष्ठ नेतृत्व पङ्क्तिका मानिसहरूलाई निलम्बन गरिएको अवस्था छ, स्वयं यहाँ मानिस निलम्बन गरेको छैन। त यो समग्र तस्बिर हेर्दा कसरी के हुन्छ बताइदिनुहोस् त। अब हामीलाई सर्वोच्च अदालतको पछिल्लो फैसलाले जेठ 2 गते पुर्याइदियो। अर्थात् हाम्रा दुईटै पार्टीहरू जो एकीकृत भएका थिए तिनीलाई 2075 साल जेठ 2 गतेमा फर्काइदियो। हामी 3 गते एकीकृत भएका हौँ र 2 गतेमा फर्काइदियो। यो फर्केको कुरामा अदालतले गरेको निर्णयलाई हामी सबैले मान्नुपर्छ। एक। दोस्रो, त्यो निर्णय मान्नुको साथसाथै त्यही 2 गते हाम्रो सिङ्गो पार्टीलाई, केन्द्रीय कमिटीलाई, केन्द्रीय निकायहरूलाई, सिङ्गो पार्टीको ढाँचालाई त्यो ठाउँमा फर्काइयो भन्ने कुरालाई पनि स्वीकार गर्नुपर्छ। तेस्रो कुरा, सबै जनवर्गीय सङ्गठनहरू पनि त्यही 2 गते फर्काइए भन्ने कुरा मान्नुपर्छ। त्यो रियालिटीलाई स्वीकार गरेर हिँड्नु पर्यो। एक। दोस्रो कुरा, त्यो रियालिटीलाई, त्यो वास्तविकतालाई स्वीकार गर्दै पार्टीको केन्द्रीय कमिटी भनेको 75 साल जेठ 2 गतेको केन्द्रीय कमिटीको पूर्ण बैठक बोलाउनु पर्यो। त्यो पूर्ण बैठक बोलाउनलाई हाम्रो पार्टीको विधानले र हामीले अगाडि बनाएको चाहिँ नि नियमावलीले निश्चित विधि तोकेको छ। कसरी बैठक बोलाइन्छ त्यो तोकेको विधि अनुरूप बैठक बोलाउनु पर्यो र त्यो बैठकमा हामीले घोर चाहिँ नि छलफल गर्नु पर्यो। अहिलेको परिस्थितिमा अब कसरी विकसित भएर आयो, अब हामीले के गर्ने हो, कसरी पार्टीलाई एकताबद्ध बनाएर लाने हो, यी कुराहरूको बारेमा छलफल गर्नु पर्यो। हाम्रा कार्यदिशा नीति र सिद्धान्त के हुन् महाधिवेशनले पारित गरेका, ती कुराहरूको बारेमा छलफल गरेर त्यो त ओलीजीले चाहेमा नहुने भयो। चाहेमा ओलीजी त अर्को कदम चालिसक्नु होइन, म प्रक्रिया भन्छु पहिला, अनि त्यो गर्नु पर्यो। यदि त्यहाँ एकताबद्ध भयौँ, एकताबद्ध ढङ्गले जान्छ। एकताबद्ध भएन हामीसँग 2टा चिन्तन भए। जस्तो अहिले तपाईँले 2टा समूह भन्दै हुनुहुन्छ नि, यो 2टा समूह भनेको 2टा विचारले बनाएको। त्यो 2टा विचार ती ल्याएर छलफल गरौँ। एकरूपता भयो ठिक छ, होइन भने 2टाले 2 भाइले अलग अलग दस्तावेज निर्माण गरौँ।
त्यो दस्तावेज निर्माण गरेर पार्टी व्यापी रूपमा छलफल गर्यो के सही हो के गलत हो। छुट्याउनुहोस्, सम्पूर्ण पार्टी सदस्यहरू भनेको यही 9 महाधिवेशनले पारित गरेको विधान बमोजिम सार्वभौम सदस्य हो, उहाँमा सार्वभौम अधिकार छ। त्यसो हुनाले तपाईँहरू छलफल गर्नुहोस्, त्यसपछि यसलाई राष्ट्रिय मञ्चमा पुर्याउँ, राष्ट्रिय महाधिवेशनमा लाने हो कि अथवा राष्ट्रिय सम्मेलनमा गरेर टुङ्ग्याउने हो कि, त्यो ढङ्गले एउटा केन्द्रीय कमिटीले निर्णय गरोस्, कमन निर्णय। त्यो निर्णयका आधारमा त्यहाँ गएर हामी निष्कर्षमा पुगौँ। त्यति गर्दा पनि मिलिएन मानिनुहोस्, मिलिएन भने मिलिमिली छुटौँ, मिलिमुली छुटौँ, मिलिमिली फुटौँ। किनभने कम्युनिस्ट आन्दोलनमा हेर्नुहोस् त अहिले पनि 5-10वटा समूह त नेपाली कम्युनिस्ट आन्दोलन अझै विद्यमान छन्, हिजो पनि विद्यमान भए। सुरुमा एकीकृत पार्टी थियो, अब जोसँग वैचारिक राजनीतिक कार्यदिशा मिल्छ उनीहरू एकताबद्ध हुन्छन्, जोसँग मिल्दैन अलग अलग ढङ्गले हिँड्छन्। अहिले पनि अलग अलग वैचारिक राजनीतिक कार्यदिशा भएका समूहहरू छन् भने मिल्दै मिलिँदैन भने लडाइँ किन गर्ने, गुलीले हानाहान किन गर्ने, काटाकाट मारामार किन गर्ने, एउटाले अर्कोलाई कारबाही गरेर किन हिँड्ने, डन्ठा किन देखाउने। डन्ठाले त पार्टी चल्दैन, डन्ठाले न मुलुक चल्छ। हिजो पञ्चायतले डन्ठाले चलाउनु खोज्यो 30 वर्ष चलेन नि। ज्ञानेन्द्र महाराजले पछिल्लो पटक पनि डन्ठाले मुलुक चलाउनु खोजे, चलेन नि। अब राणाशाहीले पनि 100 वर्ष जाने डन्ठाले मुलुक चलाउनु खोजेको, चलेन। त्यसमा डन्ठाले कहीँ पनि चल्दैन, नीतिले चल्छ, विचारले चल्छ, आदर्शले चल्छ, उद्देश्यले चल्छ, भिजनले चल्छ। त्यसरी मात्रै मुलुक चल्छ, त्यसरी मात्रै पार्टी पनि चल्छ। यो स्थितिमा जुन उहाँले 23 जनालाई थप पार्टीको केन्द्रीय कमिटीमा ल्याइ पनि सक्नु भएको छ, प्रदेश इन्चार्जदेखि लिएर विभिन्न प्रमुखहरूको चयन गर्नुभएको छ, विभागमा व्यापक परिवर्तन गर्नुभएको छ, पदाधिकारीमा व्यापक परिवर्तन गर्नुभएको छ। यो समग्र तस्बिर हेर्दा अब महाधिवेशनको पनि तिथिमिति उहाँले तोकिसक्नु भएको छ। तपाईँहरू पछिल्लो तपाईँसँग कुनै न कुनै ढङ्गले सायद उहाँ संवादमा हुनुहुन्छ भन्ने अर्थ लाग्न सक्छ, तर माधवजीसँगको दूरी धेरै टाढाको जस्तो देखा पर्छ। झन् एकपछि अर्को घटनाक्रमले यहाँले भन्नुभयो नि, ठिकै छ सल्लाहले फुट्ने भयो नि फुटौँ, कछम कुरा मिल्न सकेन भने जो भन्नुभयो, के सम्भावना छ त अब अहिलेसम्मको राजनीतिक अवस्था हेर्दा पार्टीभित्रको अन्तरसङ्घर्ष जुन रूपमा छ, फुट्ने र जुट्ने सम्भावना हेर्दा सुनिन्छ ओलीजी आगामी जो 10औं महाधिवेशनको कसरतमा हुनुहुन्छ, आफू अध्यक्षको लागि पूर्ण तयारीमा हुनुहुन्छ। तपाईँहरू आफ्नो तयारी गर्दै हुनुहोला अर्थात् शक्ति सञ्चय गर्ने प्रयत्नमा सायद हुनुहुन्छ भन्ने अर्थ लाग्छ। तपाईँले जुन कुरा उठाउनु भएको छ वास्तवमा यी महत्त्वपूर्ण प्रश्नहरू हुन्। मैले अघि भनेको जुन श्रृङ्खला छ नि, समाधानको श्रृङ्खला, त्यही श्रृङ्खलामा त्यो जेठ 2 गते हामीले फर्किन स्वीकार गर्ने हो भने त्योदेखि यता गरेका सम्पूर्ण निर्णयहरूको श्रृङ्खला अन्त्य गर्नुपर्छ, बदलिनु पर्यो, सम्पूर्ण चिज छोडिदिनु पर्यो, बदल गर्ने, त्यो सबै फिर्ता गर्नुपर्छ। उहाँले चाहिँ नि 28 गते फागुनमा केन्द्रीय कमिटीको बैठक राखेँ भनेर 10-15 जना आफ्ना गुटका मान्छे भेला गरेर अनि त्यस पछाडि बैठक गरेँ भन्नु कसैले सूचनै छैन। म यो त्यो पार्टीको 9 महाधिवेशनले निर्वाचित गरेको वरिष्ठ नेता हो, मलाई पनि सूचना छैन, कसैलाई सूचना छैन, एक थरी मान्छेलाई सूचनै छैन। यस्तो पनि बैठक हुन्छ र? यो त कुनै एउटा बुर्जुवा पार्टीले पनि नगरेको कुरा हो। यो म त्यस्तो पार्टीले पनि यस्तो गर्छ भने कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो पार्टीको अध्यक्षले कसैलाई सूचनै नदिइकन जाने बैठक गर्नुभयो, अनि बैठकबाट मन पर्दै निर्णय गर्नुभयो। आश्चर्यको कुरा, ती निर्णयहरू सबै अवैधानिक निर्णय छ। तपाईँले भनेको जो 23 जना थपेको कुरा गर्नुभयो, 23 जना थपेको कुरा पनि अवैध छ। त्यो त केन्द्रीय कमिटीको पूर्ण बैठकले निर्णय गरेर यदि विधान बमोजिम रिक्त स्थान छ भने थप्न पाइन्छ, रिक्त स्थान छैन भने थप्न पाइँदैन। हामीले पहिले नै 10% थप्ने भनेर 10% त थपिसकेका छौँ। अब एकीकरण हो भने कुन पार्टीसँग एकीकरण गरेको, त्यो पनि केन्द्रीय कमिटीले निर्णय गर्नु पर्यो। के कुरामा एकता भएर एकता भएको हो, विचारमा एकता भयो कि भएन, नीतिमा एकता भयो कि भएन, सङ्गठनात्मक सिद्धान्तमा एकता भयो कि भएन, हाम्रो विधान अनुकूल छ कि छैन, यी सबै कुरा हेरेर गर्नुपर्ने। अहिले त एउटा पार्टी सञ्चालन गर्नको लागि पनि तपाईँले संविधान हेर्नुपर्ने हुन्छ, ऐन हेर्नुपर्ने हुन्छ। किन हामी सबै विधान सम्मत भयौँ। 46 साल पछाडि दल ऐन हामीले बनायौँ, हामी सबै दल ऐन त अन्तर्गत छौँ।
त्यसो हुनाले दल ऐन एकातिर छ, अर्कोतिर हाम्रो आफ्नै आफ्नै विधान छन्। ती विधान अन्तर्गत त हिँड्न सक्नु पर्यो नि। त्यो पो विधिसम्मत कुरा हो, त्यो पो कानुनसम्मत कुरा हो। अब जथाभावी मनपरी ढङ्गले हिँड्ने हो भने त त्यस्तो कुराको पछि को लाग्छ भन्नुहोस् त। यथास्थितिमा जो उहाँले तय गर्नुभएको छ नि महाधिवेशन, त्यस्तो खालको महाधिवेशनमा चाहिँ भाग लिँदैन पक्का पक्की छ होइन? होइन, यो त बाटै अर्कै लिनु हो। उहाँले के गर्न खोज्नु भयो? जेठ 2 गतेमा हामीलाई फर्काइएको सर्वोच्च अदालतको फैसलाको दिनदेखि यतातिर अलग अलग पानी बग्न सुरु गरेका छन्। नेकपा एमाले भित्रै अलग अलग पानी बग्न थालेका छन्। निकै धेरै पानी उहाँले बगाइसक्नु। म त पर्खेर खोज्दै हुनुहुन्छ केपी ओलीजी भन्ने यहाँको ठम्याइ छ। अब उहाँका भित्री मनमा मकसदमा पसेर त कसैले बोल्नै सक्दैन। तर एक्सनले के देखायो भने दुईटा पार्टीहरू एकीकृत भएका थिए। त्यो एकीकरण गर्दाखेरि पनि उहाँले पार्टीसँग सरसल्लाह गरेर पार्टीको निर्णय बमोजिम एकीकरण गरेको होइन। त्यो नीतिनिष्ठ एकता पनि भएन, त्यो विधिनिष्ठ एकता पनि भएन। माओवादी केन्द्रसँगको म आफै नेतृत्व भएको बेलामा यो पार्टीमा धेरै समूहहरू एकताबद्ध गरेका छौँ हामीले, र करिब करिब 30-35वटा साना मजौला र ठुला समूह एकताबद्ध गरेर एकीकरण गरेर नेकपा एमाले बनेको। अनि त्यसका सारा अनुभवहरूलाई ध्यानमा नराखिकन तिनीहरूलाई लात मारेर उहाँले जस्तो खालको एकता गर्नुभयो, त्यो एकतामा धेरै प्रश्नहरू थिए। तर पनि एकता भयो, यो राम्रो कुरा भयो, ऐतिहासिक कुरा भयो भने हामी सबैले समर्थन गऱ्यौँ। अनि एकता भएकै दिन उहाँले के गरिदिनु भयो भने दुईटा पार्टीहरू, दुईटा अर्को अध्यक्षले किन स्वीकार गरेको म अहिले पनि आश्चर्यमा पर्छु। प्रचण्डजीले त्यो सारा तलका कमिटीहरू सबै विघट, जनवर्गीय सङ्गठनहरू सबै विघट। के जरुरत थियो? जुन दिन एकता हुन्थ्यो त्यसै दिन त्यो कमिटी एकता भएको दिन चाहिँ यहाँ एकीकरण गरे हुन्थ्यो। त्यसै दिन आफै विघटित हुन्थे तिनीहरू। तर चाहिँ नि सबै विघटन गरेपछि 3 वर्षसम्म त करिब करिब हामीहरू त बालुवाको थुप्रो जस्तै हो। हामी पार्टी सदस्य पनि रह्यौँ। हाम्रो पार्टीका सारा पङ्क्तिहरू पार्टी सदस्यहरू भन्नुहोस्, वास्तवमा भन्ने हो भने उहाँहरू पार्टी सदस्य रहन सक्नु भएन। किन हरेक पार्टी सदस्यले नियमित लेबी बुझाउनुपर्छ, हरेक पार्टी सदस्य एउटा कमिटीको सदस्य हुनुपर्छ, हरेक पार्टी सदस्यले 3 पटक हरेक मिटिङमा उपस्थित हुनुपर्छ। 3 पटकसम्म कमिटीमा उपस्थित भएन भने ऊ चाहिँ नि खारेज हुन्छ। त्यसै गरी अब कमिटीका मिटिङहरू चाहिँ विधान बमोजिम नियमित राख्नुपर्ने हुन्छ। तोकेको छ मिति, यति अवधिमा प्रारम्भिक कमिटीहरू राख, यति अवधिमा जिल्ला कमिटीका राख, यति अवधिमा केन्द्रीय कमिटीका बैठक राख, यो सबै तोकेको छ। ती केही पनि हुन पाएन। हामी कसरी कम्युनिस्ट रह्यौँ होला कल्पना गर्नुहोस् त। यो अवस्था कसले ल्याइदियो? यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो अवस्था ल्याएको त कमरेड केपी ओलीले हो। यसको जिम्मा उहाँले लिन सक्नु पर्यो, नैतिक रूपले जिम्मा लिन सक्नु पर्यो। उहाँले जति पनि कामहरू गर्नुभयो असफल हुँदै जानुभयो। ती सबै कुराको नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? कम्युनिस्टहरू पनि नैतिकवान हुन सकेनन् भने यो समाजमा को चाहिँ नैतिकतावान हुन्छ त? म ओलीजीको ठाउँबाट एउटा विषय यहाँलाई उठान गर्छु, अन्यथा नठान्नु होला। जुन अवस्थामा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेको अवस्था थियो, त्यस बेला ओलीजी माथि जुन खालको यहाँहरूले प्रहार भन्ने भाषा मैले प्रयोग गरेँ, अरू शब्द पनि चयन गर्न सकिन्छ, उहाँलाई विस्थापन गर्ने अनि थप अर्को पक्ष स्थापित हुने, अविश्वासको प्रस्तावको हदसम्ममा जाने विभिन्न खाले जुन तयारी थियो, तत्पश्चात उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। सर्वोच्च अदालतको पहिलो फैसलाले यहाँहरूलाई उत्साहित बनायो। सर्वोच्चको दोस्रो आदेश पश्चात अलिकति निराशाको स्थिति पैदा गर्यो। तत्पश्चात जुन राजनीतिक कसरत ओलीजीले गर्नुभयो र यो तरल अवस्थामा पनि जुन ढङ्गले खेलिरहनु भएको छ नि, उहाँ के भन्नुहुन्छ? ओलीजीको तर्फबाट के कुरा आइरहेको सुनिन्छ भने उहाँहरूले सकेको भए त मलाई त मटियामेटै गर्नुहुन्थ्यो, अनि मैले चाहिँ उहाँहरूलाई माया गरिराख्ने, यो खाले दृष्टिकोणका साथ सायद ओली प्रस्तुत हुने प्रयत्न गरिरहनु भएको छ। अब यसले दिने सन्देश
र कम्युनिस्टहरूको नेपालको राजनीतिमा भविष्य र तरल राजनीतिक अवस्था, यो त राजनीतिक हिसाबले हेर्दा कम्युनिस्टहरू पनि अरू फरक रहेनछन्। अबको स्थिति कम्युनिस्टहरूका लागि पनि सुखद हुने छैन भन्ने सन्देश गयो नि। अब एकीकृत पार्टीको कार्यकालमा विविध कुराहरू भए है, त्यो विविध कुराहरूको बारेमा हामीले अलग्गै एउटा समीक्षा गर्नु जरुरी छ। त्यस बेलामा कति ठिक भए कति बेठिक भए भन्ने कुराको समीक्षा हुनुपर्छ नै। तर चाहे त्यो एकीकृत पार्टीको चाहिँ सचिवालयका बैठक हुन्, स्थायी कमिटीका बैठक हुन्, चाहे नेकपा एमालेको 9 महाधिवेशन पछिका बैठकहरू हुन्, ती प्रत्येक बैठकहरूमा मैले उठाएको कुरा के हो भने देश एउटा नयाँ युगमा आयो। यो युग भनेको समाजवादी क्रान्ति र निर्माणको युग हो। अब समाजवादका आधार तयार पार्दै हामीले जानु पर्यो। यस्तो नयाँ युगमा आइसकेपछि त्यही ढङ्गका कार्यक्रम, त्यही ढङ्गका नीति, त्यही ढङ्गका सिद्धान्त लिएर जाउँ भनेर मैले पटक पटक कुराहरू राख्दै आएँ। तर त्यो कुरालाई सुनवाई नै भएन। म त खालि विचारको मात्रै लडाइँ लडिरहेको छु। मलाई कुन व्यक्तिको कस्तो खालको चाहिँ व्यक्तिगत कुरा छन्, ती व्यक्तिगत कुरासँग मलाई मतलब छैन। म भनेर पनि म हिँड्न चाहन्न। मसँग सबभन्दा सही हो भनेर भन्छ नि कति मान्छेहरूले, त्यो पनि म भन्न चाहन्न। म सबभन्दा जान्ने हुँ भन्ने छन् कोही कोही, म त्यो पनि भन्न चाहन्न। तर मैले जुन देखेँ यो समाजलाई, समाजको विकासक्रमलाई जुन ठाउँमा आएको देखेँ, मैले चाहिँ मार्क्सवादी दृष्टिकोण अडान र मेथडलाई प्रयोग गरेर हेर्दाखेरि एउटा नयाँ समाज मैले देखिरहेको छु। अबको आमूल परिवर्तनको बाटो भनेको समाजवादको लक्ष्य लिएर अगाडि जाने कुरा प्रष्ट छ। तर त्यो कुरालाई अस्वीकार गरे भने मैले चाहे केपी कमिटीसँग भेट्दाखेरि होस्, मैले यिनी कुराहरू यसरी अगाडि बढ्नुहोस्, मनमोहनजीले बिचरा सबै आमूल परिवर्तनको कार्यक्रम त राख्नु भएको थिएन, तर 9 महिना सरकार चलाउँदा जुन लोकप्रियता हासिल गर्नुभयो त्यो स्पिरिटलाई पक्रनुहोस्, त्यसको आधारबाट अगाडि बढ्नुहोस्। तपाईँ त पहिलो, मनमोहनजी पहिलो कम्युनिस्ट प्रधानमन्त्री हो, तपाईँ पहिलो बहुमतको प्रधानमन्त्री कम्युनिस्टहरू। त्यस कारण तपाईँकै सामु एउटा विराट सम्भावनाहरू छन्। त्यो कुरालाई ध्यानमा राखेर बडो विनम्र भएर, अध्ययनशील भएर, चिन्तनशील भएर सबैलाई समेट्ने, पार्टीभित्र पनि सबैलाई समेट्ने, देशका अरू कम्युनिस्टहरूलाई पनि सबैलाई समेट्ने, सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि समेट्ने, एउटा राष्ट्रिय एकता कायम गरेर त्यसरी अगाडि बढ्नुहोस्। एउटा विराट भिजन लिएर जानुपर्छ हामीले, र त्यसपछि क्रमशः समाजवादको दिशातर्फ अगाडि बढ्न सकिन्छ। मैले यो जहिले पनि सुझाव उहाँलाई दिन्थेँ, तर उहाँले यी सबै कुरा त केही पनि सुन्नु पनि भएन, बुझ्नु पनि भएन, मनन चिन्तन पनि गर्नु भएन, र आफ्नै खालको एजेन्डा लिएर अगाडि बढ्न सुरु गर्नु। साथीहरूसँग मिल्ने कुरा पनि भएन। हर बैठकमा आफै अलगावमा पर्दै जानुभयो। पछिल्लो अवधिमा केन्द्रीय कमिटीको केन्द्रीय एकीकरण गरिसकेपछि केही अवधिसम्म प्रचण्ड कमरेड र उहाँको बिचमा राम्रै तालमेल मिलेको देखिन्थ्यो। उहाँले गुप्त सम्झौता पनि गर्नुभएको रहेछ, जसमा तपाईँहरूसँग सल्लाह पनि हुँदैन। कुनै छैन, उहाँले गरेका कुनै गुप्त सहमतिमा हामीलाई केही थाहा पत्तो छैन। यहाँसम्म कि म जीवराजजी म एउटा तपाईँलाई गजबको चिज कृपया, जुन दिन एकीकरण हुँदै थियो 75 साल जेठ 3 गते एकीकरण हुँदै रहेछ, जेठ 1 गतेको दिन राष्ट्रिय सभागृहमा बकाइदा प्रधानमन्त्री मेरो अथवा पार्टी अध्यक्ष कमरेड केपी ओली र मेरो हामी सँगै थियौँ। त्यो कार्यक्रम दुवै अतिथि थियौँ। मैले बोलेँ, त्यस पछाडि मैले उहाँलाई भने मलाई पर्सि चाइनाले बोलाएको छ, म चिनको छङ्तुतिर जाँदैछु, त्यहाँ एउटा प्रोग्राममा मलाई अतिथि राखेका छन्, त्यसो हुनाले अब त्यहाँ सिपिसीका मान्छेहरू पनि आउलान्, त केही कुराकानी गर्नुपर्ने छ भने भन्नुहोस्, तपाईँ केही सन्देश छ भने खास केही छैन भन्नु। यता यत्रो एकीकरणको चाहिँ कुराहरू चल्दै रहेछ भित्रभित्र, त्यो हामीलाई केही पनि थाहा पत्तो भएन। किन उहाँले ढाँट्नुभयो? तपाईँ जस्तो उहाँभन्दा सिनियर केही अचम्म। अहिले जे सिर्जना हुँदैछ यो सब चिज त्यसैको लागि थियो कि यो एउटा रहस्यमय कुरा हो। त्यसपछि म त अब छैन भनेपछि म भोलिपल्ट 2 गते हिँडेँ चिनतिर। चिनमा पुगेको भोलिपल्ट 3 गतेको दिन पार्टी एकीकरण भयो भन्ने सुन्छु, मैले रेडियोबाट सुन्छु। म आफै आश्चर्यचकित भएँ, खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। मैले यो मेरो पार्टीमा निर्वाचित भएको नेताले
यद्यपि मैले केपी ओलीलाई मैले वैचारिक नेता कहिले पनि मानेको छैन, मेरो वैचारिक नेता होइन। तर चाहिँ नि उहाँलाई सङ्गठनात्मक हिसाबले 9 महाधिवेशनले अध्यक्ष निर्वाचित गरेपछि मैले त उहाँलाई मान्नै पर्यो। म मान्दै आएँ। म जो निर्वाचित जस्तो बन्न गयो होइन, जो निर्वाचित हुन्छ उसलाई मान्नुपर्छ कि एउटा चाहिँ नर्म्स हो त्यो नर्म्सलाई पालन गर्नुपर्छ। वैचारिक रूपमा चाहिँ उहाँ नेता मान्नुपर्ने अवस्थासम्म उहाँले आफूलाई उचाल्नु विकसित गर्नुभएकै छैन। त्यो नभएपछि वैचारिक नेता त मान्न सकिने कुरो पनि भएन। तर उहाँले त्यति कुराहरू पनि थाहा दिनु भएन। आश्चर्यचकित परियो। म फर्केर आएँ। फर्केर आएपछि मैले एयरपोर्टदेखि नै त्यसको सपोर्ट पनि गरेँ एकताको। तर भित्रभित्र कुराहरू बुझ्दै जाँदाखेरि त न सुविचारी एकता छ, न कुनै योजनाबद्ध एकता छ। सङ्गठनात्मक कुराहरूमा पनि अनेकन कुरा मिलेका छैन। अब वैचारिक कुरामा पनि कोही विचारलाई स्थगन गरिएको छ, मुल्तवी राखिएको छ, कोही के छन्, त्यो ठिक हो कि बेठिक हो कि त्यसबारेमा कुनै छुट्याउने काम पनि भएको छैन एकीकरणमा। यो त एउटा निश्चित स्वार्थपूर्तिको लागि गरेको एकीकरण हो भन्ने केले गाइड गरेको हुनसक्छ यो? अब मलाई लाग्छ उहाँलाई चाहिँ नि अहिले यसो हेर्दाखेरि चाहिँ उहाँलाई सत्तै चाहिएको रहेछ ओलीजीलाई। अनि प्रचण्डजीलाई पनि त्यही सत्ता प्राप्तिकै लागि गरेको होला जस्तो लाग्छ। अब प्रचण्ड कमरेडको अलि पछिसम्म कुराकानी गर्दा होइन, यसलाई वैचारिक एकतामा लानु पर्यो, सङ्गठनको एकतामा रूपान्तरण गर्नु पर्यो भन्ने कुरा उहाँ कन्भिन्स हुनुभयो। हामीले छलफल गर्दै जाँदा सुरुमा उहाँहरूको एकता बढी थियो है। हामी कतिपयको चाहिँ अलि मतभिन्नताहरू थिए। तर पछि के हुँदै गयो भने उहाँ अलिक कन्भिन्स हुँदै जानु। वास्तवमा पार्टीलाई त वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक रूपले एकता गरिएन भने त एकताको केही अर्थ हुँदैन। यहाँको एउटा देशभक्त छवि पनि छ कि नेकपा एमालेमा सिनियर मोस्ट लिडरहरूमा तपाईँमाथि देशभक्तिको सवालमा प्रश्न त्यति उठ्दैन, उठाइएको मैले सुनेको छैन। कतिपय मानिस यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन र एमालेको जुन अहिले त्यो विभाजनको ठ्याक्कै सङ्घारमा पुगेको जुन अवस्था छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्थाको प्रमुख नेपाल आगमन र त्यस बेलाको फुसुर गुप्त संवाद लगायत कतिपय पक्षहरूलाई पनि मानिसहरू यसो विश्लेषण त्यससँग पनि जोडेर हेर्ने गर्छन्। तपाईँलाई कतै त्यो विषयले यसो झस्काउँछ कि झस्काउँदैन? बिल्कुल झस्काउँछ। नेपालको कम्युनिस्ट आन्दोलनमा म अहिले 72 वर्ष पुगेँ। नेपालको कम्युनिस्ट आन्दोलन पनि 72 वर्ष पुग्यो। यो लामो अवधिमा मैले प्राप्त गरेका अनुभव अनुसार नेपालको कम्युनिस्ट ऊ देशभक्त छैन, ऊ राष्ट्रपतिको भक्त छैन, ऊ चाहिँ एउटा देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई मान्दैन र चाहिँ नि ऊ लोकतन्त्रको पक्षधर पनि छैन, ऊ समाजवादको पक्षधर पनि छैन भने त ऊ कम्युनिस्ट बन्नै सक्दैन। यहाँ कम्युनिस्ट बन्नु भनेको नै यी आधारभूत प्लेटफर्महरूलाई उसले प्रतिनिधित्व गरेर मात्रै ऊ कम्युनिस्ट बन्न सक्छ। त्यसपछि उसको सङ्गठित जीवन हुनु पर्यो होइन, मार्क्सवाद लेनिनवादका सिद्धान्तलाई ठिक ढङ्गले ग्रहण गरेको हुनु पर्यो। र नेपालको कम्युनिस्ट आन्दोलन नै यो राष्ट्रियताको सवाललाई निरन्तर उठाएको हुनाले पनि एउटा देशभक्तिपूर्ण आन्दोलन हो भन्ने कुरा स्थापित छ। तर कतिपय मान्छेहरूमा त्यसै कुरामा पनि विचलन देखिन्छ। अहिले पछिल्लो अवधिमा कमरेड केपी ओलीले जतिसुकै आफूलाई देशभक्त भने पनि एउटा विदेशी जासुसी संस्थाको प्रमुखलाई नेपालमा ल्याउनु पर्यो भने पनि कसरी ल्याउनु, त्यसका विधि हुन्छ। त्यो सारा विधि नागेर ऊ गुप्त रूपले आउने, अनि त्यो पनि दिउँसो पनि होइन, रातिको टाइममा चाहिँ भेट्ने, गुप्त रूपले भेट्ने। के कुराकानी भयो कुनै पारदर्शी कुरा छैन। हामीसँग पनि सेयर गर्नुभएको छैन उहाँले। आजका दिनसम्म तपाईँले इन्टरभ्यू लिइरहेको दिनसम्म पनि उहाँले सेयर गर्नुभएको छैन के कुराकानी भयो। कुनै गम्भीर राष्ट्रिय गोपनीयता कुरा भएको भए पनि त नेताहरूको सानो समूहमा त सेयर गर्नुपर्ने हुन्छ, त्यो सेयर पनि गर्नुभएको छैन। अथवा यत्र विधि पूर्व प्रधानमन्त्रीहरू छन्, उहाँहरूसँग सेयर गर्नुभएको छ कि त्यो पनि छैन। अर्को अध्यक्षसँग गर्नुभएको छ कि सेयर, त्यो पनि छैन। यो गुप्त ढङ्गको भेटघाटले हाम्रो देशको कूटनीतिक मर्यादामाथि चोट पुर्याएको छ।
कूटनीतिक मर्यादामाथि कसैले कुनै पनि देशभक्तले यस्तो काम गर्न सक्दैन। त्यसै बेला कुनै र त्यसै योजना गरी- बनेको हुन सक्छ। त्यसै गरी म त्यसैको योजना अनुसार अर्को हुन कुरा सक्छ। म तपाईँलाई भन्न चाहन्छु, एमसिसी मुद्दा। एमसिसी धेरै लामो कालदेखि चाहिँ नि एउटा विवादको विषय रहेको छ। अमेरिकासँग हामीले सहयोग गर्नु हुँदैन, अमेरिकासँग कोअपरेसन गर्नु हुँदैन, यो कसैले पनि भन्दैन। गर्दै त आएकै छौँ। पछि पनि अमेरिका पनि अहिले हाम्रो मित्र राष्ट्र नै हो, उसँग राम्रो डिप्लोमेटिक रिलेसन छ, कोअपरेसन गर्नुपर्छ। तर गर्दाखेरि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर गर्नुपर्छ। एमसिसीको बारेमा विवाद आयो। विवाद आएपछि हाम्रो एकीकृत कम्युनिस्ट पार्टीको सचिवालयले एउटा केन्द्रीय कार्यदल बनायो। यहाँकै हो, संयोजकत्वमा त्यो कार्यदलको म संयोजक छु। हामीले गहनतापूर्वक अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्दाखेरि त्यसमा केही चाहिँ प्रश्न पार्नै पर्ने केही क्लजहरू छन्। ती क्लजहरू प्रश्न नपारिकन हामीले सहमति सम्झौता गऱ्यौँ र भोलि चाहिँ नि त्यसले राष्ट्रको अहितमा चाहिँ खडा हुने खालको कुरा गर्यो भने हामीले गरेको काम त राम्रो ठहरिँदैन, यो देशको हितमा पनि ठहरिँदैन। त्यसो हुनाले ती कुराहरूलाई स्पष्ट बनाउनुपर्छ, सच्याउनुपर्छ, उनीहरूसँग पुनः वार्ता गर्नुपर्छ भनेर हामीले रिकमेन्डेसन गरेका छौँ। त्यो रिकमेन्डेसनलाई कसैले विरोध पनि गरेका थिएन। तर त्यो हामीले दिएको प्रतिवेदनलाई पार्टी अध्यक्षका रूपमा रहनुभएका कमरेड केपी ओलीले कहिल्यै बैठकको विषय बनाउनु भएन, कहिल्यै छलफलमा ल्याउनु भएन र उहाँले एमसिसी पास गर्नुपर्छ भनिरहनु। त्यो अहिले नियत पनि- चाहिँ पास गराउने नियत ओलीजीको निरन्तर छ। अहिले पनि एमसिसी तुरन्त पास किन भएन भनेर उहाँले र उहाँका पक्षधर सांसदहरूले कुरा उठाएको म देख्छु। तर त्यसलाई परिमार्जन गर्नुपर्ने, परिष्कृत गर्नुपर्ने, देशको राष्ट्रिय हित अनुकूल गर्नुपर्ने। खोइ मलाई अमेरिकाका एम्बेसडरले भेटे र उनीसँग कुराकानी गर्दाखेरि ठिक छ मिस्टर खनाल, यदि त्यस्तो खालको कुनै क्लज छ त्यसमा स्पष्टीकरण गर्नुपर्छ आदि भने हामी त्यसको लागि सच्याउन तयारै छौँ नि। त्यो त तपाईँहरूको चाहिँ गभर्मेन्टले हामीलाई भन्नु पऱ्यो, डिप्लोमेटिक च्यानलबाट पनि इस्युजहरू आउनु पऱ्यो। उसले त्यसो भन्यो, मैले यो कुरो पनि उहाँहरूलाई सुनाएँ। तर यो कुरा सच्याउने कुनै पहल कदमी हुँदैन। यथास्थितिमा चाहिँ एमसिसी पास गर्नु हुँदैन, गरियो भने मुलुक मेरो पनि घातै धारणा हुन्छ त्यही त्यो। हो, राष्ट्रिय हितलाई सर्वोपरि राखेर त्यो ढङ्गका क्लजहरू स्थापित गरेर हामीले चाहिँ जानमा केही हामीलाई आपत्ति छैन। म यहाँसँग बुदागत हिसाबले केही विषयहरू अलिकति त्यो जनजिज्ञासा हुन्छ, अलिक खिपेरै म विषय उठान गर्ने प्रयत्न गर्छु कृपया। अब प्रचण्डजीहरूसँगको तपाईँहरूको सम्पर्क र सम्बन्ध कुन रूपमा रहन्छ? देश यदि चुनावमा गयो भने यही सरकारले वा मिलिजुली या अर्को प्रकृतिको सरकार भयो भने पनि ओलीजीसँग दूरी अलि बढेरै गएको हुनाले सायद नेकपा एमाले एक ठाउँमा रहन्छ भन्नेमा एउटा प्रश्न चिन्ह खडा भएको छ। भोलिका दिनमा कम्युनिस्टहरू जनताका माझमा के भनेर मत माग्न जाने र समग्रमा नेपालको राजनीति यही स्थितिमा रहन्छ कि यो जुन देखिएको एउटा तरल राजनीतिक अवस्था छ त्यसले अरू सङ्केतहरू पनि कतिपय मानिस गर्छन्, जस्तै पूर्व राजाको भारत भ्रमण र त्यहाँ भएको जय जयकार, त्यसलाई कतिपय मानिस एक खाले अर्थ पनि लगाइरहेका छन्। यहाँले नि कुनै सन्दर्भमा एकपटक बोल्नु भएको मैले च्वास सुनेको पनि थिएँ। यो समग्र तस्बिर हेर्दा यो आन्तरिक राजनीति र बाह्य राजनीतिक पक्ष यो स्थितिलाई कसरी तपाईँ बुझ्नुहुन्छ कृपया? अहिले जुन राजनीतिक अस्थिरता प्रकट भएको छ, यो अस्थिरताको मूल जड भनेको हाम्रो प्रधानमन्त्रीको चिन्तन हो, हाम्रो प्रधानमन्त्रीले गरेका एक्सनहरू, तिनी कुराहरूबाट यो अस्थिरता प्रकट भयो। होइन भने झन्डै 2/3 बहुमत भएको वामपन्थीहरूको सरकार छँदै थियो, त्यसलाई कन्सोलिडेट गर्न सक्नु पर्थ्यो। त्यो कन्सोलिडेट गर्ने अरू कसैको पनि जिम्मा होइन, त्यो प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीकै हो, उहाँले त्यो गर्न सक्नु पर्थ्यो। अहिले हामीले त्यसो भन्दाखेरि तिमीहरूले काम गर्न दिएनौ भन्नुहुन्छ होला उहाँले, तर काम गर्न कसले दिएन? उहाँले ल्याएका नीति कार्यक्रम पास भएन, उहाँले ल्याएको बजेट पास भएन, उहाँले ल्याएका विधेयकहरू पास भएन, उहाँले आफै विवादग्रस्त विधेयकहरू ल्याएपछि त्यसका विरुद्ध जनता विद्रोहमा पनि उत्रे।
तपाईँले देख्नु भएको छ गुठी विधेयक जो यहाँ परामर्शै नगरिकन ल्याइएको थियो, त्यसको विरुद्ध काठमाडौँका जनता विद्रोहमा उत्रे। त्यो भयो, त्यो त हामीले गरेको त होइन। अनि केमा चाहिँ असहयोग भएर उहाँले चाहिँ संसद विघटन गरेको? केले असहयोग गर्यो? उहाँले यता दौराको फेर तान्यो, एउटाले अर्कोले दौराको फेर तान्यो, अर्कोले सुरुवाल तान्यो, अर्कोले लगौटी तान्यो, यस्ता यस्ता कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीले यस्तो बोल्ने कुरा हो र? त्यति सम्मानित ठाउँमा बसेको मान्छेले त संयमतापूर्वक, शिष्टतापूर्वक एउटा चाहिँ नि स्तरीय भाषामा बोल्नु जान्नु पऱ्यो नि, सक्नु पऱ्यो नि। हामी पनि ती ठाउँमा बसेर आयौँ। हामीले खोइ त्यस्तो बोलेनौँ त ती ठाउँहरूमा बस्दाखेरि। हामीले अरू ठाउँमा बोल्ने भाषा पनि त्यहाँ बोलेन। अहिले तपाईँसँग म जो बोलिरहेको छु, मैले यही स्तरको भाषा पनि त्यहाँ बोलेँ। त्यसमा संयमित हुनुपर्छ। तर उहाँले जथाभावी बोल्ने एउटा र जथाभावी एक्सन गर्ने, त्यसले अस्थिरता ल्यायो। अब यो अस्थिरता आइसकेपछि पनि अझै पनि हाम्रो संविधानले सर्वोच्च अदालतकै पहिलो फैसला बमोजिम भन्ने हो भने झन्डै 1.5देखि 2 वर्षसम्म संसदको आयु छ। त्यो 2 वर्षसम्म हामीले स्थिरता दिन सक्नुपर्छ। त्यो स्थिरता दिने काम भनेको स्वयं प्रधानमन्त्री केपी ओलीको पनि हो र अरू सबै पार्टीको पनि हो, हाम्रो पनि हो। अब अहिले पनि म त के देख्छु भन्दाखेरि वामपन्थीहरूकै अहिले पनि बहुमत छ। उनीहरूको बिचमा नयाँ ढङ्गले कार्यगत एकता गऱ्यो भने भइहाल्छ। पार्टी पो फुट्यो, पार्टी दुईवटा टुक्रा भयो, तर छ नि दुइटै पार्टीसँग मिल्यो भने त बहुमत छँदैछ। पहिलो अप्सन। अब मिल्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो भिन्नै कुरा। मिल्न सक्नु भएन भने मिल्दैन। कम्युनिस्टहरू हुने बित्तिकै मिल्नै पर्छ, केही जरुरत छैन। विचार फरक भयो, नीति फरक भयो, दृष्टिकोण फरक भयो भने मिल्दैन। तर चाहिँ नि अब त्यो पनि गर्न सकिने कुरा भयो होइन। त्यो चाहिँ मिलिँदैन भने अरू के अरे पार्टीहरू, खास गरिकन कङ्ग्रेस अनि के अरे माओवादी पार्टी अनि जनता समाजवादी पार्टी मिलेर अर्को सरकार बनाए पनि हुन्छ, उहाँहरूलाई पनि पुगि नै हाल्छ। तर यसमा मूल भूमिका खेल्ने कसले हो भन्दाखेरि मुख्य प्रतिपक्षले। सत्ता पक्षले कहिल्यै पनि संसदीय व्यवस्थामा चाहिँ ठिक ढङ्गले भूमिका निर्वाह गर्न सक्दैन भने त्यो प्रमुख प्रतिपक्षले भूमिका खेल्नुपर्छ। प्रमुख प्रतिपक्षको चाहिँ कस्तो देखिया छ भूमिका? अब प्रमुख प्रतिपक्षले अहिले जुन हिसाबले भूमिका खेल्नुपर्ने हो, अलि लाचार छाए जस्तो देखिन्छ। लाचार छाए जस्तो उसले चाहिँ पहल कदमी लिएर अरू सबै पार्टीहरूसँग छलफल गरेर त सम्भव हुन्छ भने यही सत्तामा भइरहेको पार्टीसँग पनि छलफल गरेर उसले त एउटा नयाँ ढङ्गले अब यो 2 वर्षको अवधिमा अस्थिरता नल्याउँ, मुलुकमा एउटा राष्ट्रिय एकता कायम गरौँ, मुलुकलाई एउटा अग्रगमतर्फ लैजाउँ भनेर उसले पहल कदमी गर्ने काफी ठाउँहरू छन्। तर ती ठाउँहरूमा उसले पनि पहल कदमी गरेको देखिँदैन, प्रधानमन्त्रीले पनि पहल कदमी गरेको देखिँदैन। त्यसो हुनाले यो चाहिँ नेतृत्वको सङ्कट हो मुलुकलाई परेको। प्रमुख प्रतिपक्षले पनि नेतृत्व दिन सकेन। भ्याकुम छ, नेतृत्वको सङ्कट छ भन्ने अर्थ लाग्छ यो घटनाले। नेतृत्वमा अब यत्रो ठुलो 2/3 बहुमत चाहिँ नि कमान्ड गरेर चाहिँ आएको वामपन्थीहरूको नेतृत्व जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि नेतृत्व गर्न सक्नु भएन। उहाँ आफै आफमात्रै हुनुहुन्छ। मैले जे बोलेँ मैले त्यो ठिक छ भन्नुहुन्छ। आई एम द पार्टी, आई एम द स्टेट। यो खालको कन्सेप्टले त मुलुक चल्दैन नि। प्रचण्डजीसँग अब के हुन्छ तपाईँहरूको जुन खालको संवाद, अब एकताको नि कुनै सम्भावना हाम्रो छ के हुन्छ भने अब अहिले त हामी आफ्नै पार्टीभित्र अन्तरसङ्घर्षमा छौँ। सकेसम्म हामी यो पार्टीलाई एउटा सही विचारको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा पुनर्गठित र एकता चाहन्छौँ हामी। स्वयं कमरेड केपी ओली पनि रूपान्तरित हुनुहोस्, आफ्ना गल्तीहरू सच्याउनुहोस्। गल्तीहरू सच्याएर चाहिँ नि सही बाटोमा आउनुभयो भने जसलाई पनि हामीले स्वागतै गर्नुपर्ने हुन्छ। तर सही विचार चाहिँ झुकेर जाँदैन गलत विचारका साथ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। सही विचार भनेको जहिले पनि अग्रगामी हुन्छ। सही विचारका वरिपरि अरूले गल्ती सच्याएर आए भने त्यो सही विचारका वरिपरि सबै एकताबद्ध हुन सक्छ। त्यसो हुनाले त्यो चाहिँ एकताको बाटो हो। यदि त्यो सम्भव भएन भने पनि अब अरू सबैसँग मिलेर, जस्तो अब हामी त के चाहन्छौँ भने पहिला पार्टी एकता भएन भने पनि अरू सबै वामपन्थी समूहहरूसँग कसैसँग अलिक धेरै
डिफरेन्सेसहरू छन्, कतिसँग कम डिफरेन्सेसहरू छन्। जोसँग वैचारिक राजनीतिक कुराहरू मिल्न सक्छ उसँग सङ्गठनात्मक एकता पनि हुँदै जान्छ। तर जोसँग वैचारिक राजनीतिक एकता हुँदैन त ती कुराहरूसँग कार्यगत एकता हुन्छ। अहिलेको हकमा भन्ने हो भने हामीले नेकपा माओवादी केन्द्रसँग पनि हामीले चाहिँ कार्यगत एकता गरेर जानुपर्छ। त्यसै गरी अरू वामपन्थीहरूसँग पनि कार्यगत एकता गर्नुपर्छ। वामपन्थीहरूको व्यापक मोर्चाबन्दी किन गर्न नसक्ने? किन गर्न नसक्ने? हामी सबै चाहिँ नि अब देशको राष्ट्रियताको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, हामी चाहिँ नि जनजीविकाको पक्षमा छौँ, हामी समाजवाद निर्माणको पक्षमा छौँ भने हामी त एउटा कमन एजेन्डामा एकताबद्ध भएर जान सक्नुपर्छ। हामी विप्लवसँग पनि एकता गर्न तयारै छौँ। यदि उहाँले कमन एजेन्डामा आएर कार्यगत एकता गरौँ भन्नुहुन्छ भने हामी उहाँसँग पनि तयार छौँ। अरू विभिन्न समूहहरूसँग जति पनि अहिले वामपन्थी समूहहरू छन् ती सबै समूहहरूसँग हामीले चाहिँ नि निश्चित कमन एजेन्डामा उभिएर हामीले कार्यगत एकता गरेर जान सक्नुपर्छ। र यो देशले त राष्ट्रिय एकताको खोजी गरिरहेको छ। हामी राष्ट्रिय रूपले एकताबद्ध हुन सकेनौँ। डेमोक्रेसी आइसकेपछि, गणतन्त्र आइसकेपछि चाहिँ पार्टीहरू खालि चाहिँ घाँटी कोराको मात्रै गर्ने रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझाउन थाल्यौँ भने त्यो दुर्भाग्य हुन्छ। त्यो पूर्व राजाको भारतमा भएको त्यो जय जयकारसँग यो गणतन्त्र अलिक खतरामा पर्न सक्छ भन्ने जो दृष्टिकोण यहाँले राख्नुभयो नि, त्यससँग कुनै सम्बन्ध छ? यो तपाईँले गर्न खोजेको इङ्गित के हो भने जति बेला अब घरभित्रै झगडा सुरु हुन्छ नि, छिमेकीहरूले पनि अब चाहिँ नि आँखा हेर्न थाल्छन्, कसैले थप्पडी मार्न थाल्छन्, जोरीपारी छन् भने तिनीहरूले चाहिँ थप्पडी मार्न थाल्छन्, अनेक गर्न थाल्छन्। र कुनै पनि देशमा आन्तरिक रूपमा चाहिँ विभाजन आउन थाल्यो, अस्थिरता आउन थाल्यो भने विदेशी शक्तिहरूले खेल्छन्। त्यो खेल्ने शक्तिहरू विद्यमान छन् अहिले पनि। ती कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। उनीहरूलाई अहिले सत्तो सराप गरेर पनि केही काम छैन, तर आफू सम्हालिन सक्नु पर्यो, घर सम्हाल्न सक्नु पर्यो। त्यो घर सम्हाल्ने हो भने हाम्रो देशका राजनीतिक शक्तिहरूले एउटा राष्ट्रियताको कमन एजेन्डामा एकताबद्ध हुन सक्नुपर्छ। त्यसो भयो भने अहिले यो गणतन्त्र, यो संविधान, यी प्रजातान्त्रिक मूल्य मान्यताहरू, यी कुराहरूको रक्षा गर्नु सबैको कर्तव्य, यो देशका सम्पूर्ण राजनीतिक शक्तिहरूको कर्तव्य। त्यो कर्तव्यबाट कोही च्युत हुँदै गयो भने उसले राष्ट्रको हित गर्दैन, ऊ देशभक्त हुँदैन। र यही सिलसिलामा तपाईँले गरेको अहिलेको प्रश्नको एउटा खण्ड पनि म पुरा गर्न चाहन्छु। अब के एजेन्डा लिएर हामी जाने? हाम्रा एजेन्डाहरू अहिले पनि विद्यमान छन्। राष्ट्रियताको एजेन्डा छ, मुलुकको सार्वभौमसत्ताको एजेन्डा छ, क्षेत्रीय अखण्डताको एजेन्डा छ। हेर्नुहोस् त यहाँभित्र खलबली हुने बित्तिकै ऊ कञ्चनपुरमा अस्ति नाङ्ग रूपमा चाहिँ भारतका सशस्त्र फोर्सहरूले चाहिँ हाम्रो सिमाना मिचेर, हाम्रा चाहिँ खम्बाहरू उखेलेर, हाम्रो त्यहाँ सशस्त्र प्रहरी छँदैछ, त्यो सशस्त्र प्रहरीलाई धकेलेर माथिसम्म आए। सरकार चुप्प बसेको छ। ऊ त्यो दार्चुलामा हेर्नुहोस्, अहिले पनि चाहिँ उता पारिपट्टिबाट चाहिँ बाँध बाँध्ने, तटबन्ध बाँध्ने भनेर चाहिँ नि नेपालको भूभागलाई असर पारिरहेको छ। सरकार चुप्प बसेको छ। किन चुप्प छ? राष्ट्रियता यसरी नै जोगिन्छ। अरू देशका अनेक ठाउँहरूमा यस्ता समस्याहरू भइरहेका छन्। त्यसो हुनाले हामीले राष्ट्रियताको एजेन्डालाई दृढतापूर्वक उठाउनै पर्छ। हामीसँग त्यो एजेन्डा छ। लोकतान्त्रिक मूल्य र मान्यताको एजेन्डालाई हामीले दृढतापूर्वक उठाउनुपर्छ। हामीले समाजको आमूल परिवर्तन, अहिले पनि भूमिहीन गरिब किसानहरूका समस्या छन्, श्रमजीवी जनताका समस्या छन्, ती समस्या हल भएका छैन। कसरी हल गर्ने? कस्तो सामाजिक आर्थिक संरचना मार्फत यी कुरा हल गर्न सकिन्छ? मानवाधिकारको उल्लङ्घन हेर्नुहोस् त, अहिले कति महिलाहरूमाथि बलात्कार भइरहेको छ, मानिसहरू कुन कुन ढङ्गले चाहिँ मरिरहेका छन्। यी सब कुराहरू समाजमा जुन खालका चाहिँ देखा परिरहेका छन् तिनीहरूको रोकथाम हुनु पर्यो, शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। त्यो एजेन्डा तपाईँले भनेको एकदम ठिक एजेन्डा हो, तर मान्छेले पत्याउँछन् त सरकारमा कम्युनिस्ट नै छ, जनताले मध्ये कम्युनिस्टलाई हेरियो यत्रो वर्ष, काङ्ग्रेस अथवा अरूभन्दा फरक देखिएन, बरु झन्झन बिग्रदै गएको छ, भत्किँदै गएको छ, बाह्य हस्ते बढोत्तरीमा छ, विदेशीहरूको प्रभाव बढ्दैछ। अनि बुझ्दा त समग्रमा कम्युनिस्ट भनेर बुझ्ने भए नि त, अर्थात् वामपन्थी भनेर समाजवादतर्फ उन्मुख संविधान बुझ्ने भए। पत्याउँछन् त मानिसले। हामीले आम जनतालाई
हिजो पनि यो कुरा बुझाउँदै आएको। कतिपय आफूलाई कम्युनिस्ट भन्ने मान्छेहरू एउटा मुखौटो मात्रै ओढेर कम्युनिस्ट भएका थिए र उनीहरूले जुन खालका विचार अगाडि सारिरहेका थिए, नीति अगाडि सारिरहेका थिए, त्यसबाट त नेपाली समाज न लोकतन्त्र आयो न राष्ट्रियता दह्रो भयो। तर हामीले तपाईँलाई अघि मैले भने हामी 8 जनाले 32 सालबाट कोअर्डिनेसन बनायौँ, त्यसपछि नेकपा माले बनायौँ, त्यसपछि नेकपा एमाले बनायौँ। यो पार्टीले त सधैँभरि राष्ट्रियताको कुरालाई, जनजीविकाको कुरालाई, अनि लोकतन्त्रको कुरालाई, समाजवादको कुरालाई, शान्तिको कुरालाई लगातार उठाएर आयो नि। त यो लगातार उठाएर आएको हुनाले पो अहिले यी उपलब्धि प्राप्त गरेका हुन् त। तर अब विदेशी गुप्तचर संस्थाका चाहिँ प्रमुखहरूलाई त्यसरी बिना एजेन्डा अपारदर्शी ढङ्गले भेट्दै हिँड्ने, अब एमसिसीको पक्षधर भनेर हिँड्ने, राष्ट्रियतालाई ध्यानमा नराख्ने, राष्ट्रको हितलाई सर्वोपरि नराख्ने मानिसहरू देखा परे उनीहरूले चाहिँ आफूलाई कम्युनिस्ट नै भन्छन् भने जनताले छानबिन गर्न सक्नु पर्यो नि। जनताको सामु अर्को जनताले नै गर्नुपर्ने एजेन्डा चाहिँ यो हो कि छानबिन गर्नु पर्यो, कुन सही हो कुन गलत चिन्नु पर्यो। को चाहिँ खोल ओढेर आएको छ, को वास्तविक चाहिँ चिज खोल ओढेर आएको भन्ने तपाईँको अर्थ। अनि म अहिले त्यो कुनै आरोप लगाउने। अनि राष्ट्रपति यहाँको निवासमा जानुभयो, कतिपय मानिसले आलोचना गरे राष्ट्र प्रमुख पार्टी विभाजनको मुद्दा बोकेर पार्टीको वरिष्ठ नेताको घरमा किन जानुभयो? त्यो कसरी राष्ट्रपति एउटा पार्टीको हुन सकेको कहीँ आलोचना गर्ने, त्यो आलोचना नि गरे, कतिपयले सकारात्मक दृष्टिकोण पनि राखे। वास्तवमा राष्ट्रपति किन जानुभएको थियो, के कुरा भएको थियो? अनि मेरो घरमा राष्ट्रपति आउनु हो, मैले उहाँलाई स्वागत गरेँ। मैले भने उहाँलाई तपाईँलाई म मेरो व्यक्तिगत तर्फबाट पनि, मेरा स्टाफहरूको तर्फबाट पनि, यो आवास क्षेत्रको तर्फबाट पनि, परिवारको तर्फबाट पनि हार्दिक स्वागत गर्छु। तपाईँले अरू त्यस्तो धेरै कोही नेताहरूसँग भेटेको मैले पाउँदिनँ, तर मेरो घर तपाईँ पहिलोचोटि आउनुभयो। सम्भवतः मेरो स्वास्थ्यको बारेमा मिडियाले पनि बढी मात्रामा चाहिँ प्रचार गरिरहेको छ, त्यो कारणले पनि आउनुभएको होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर यस्तो बेलामा आउनुभयो जति बेला देशको परिस्थिति बडो विषम भएर गएको छ, सङ्कटपूर्ण भएर गएको छ। यस्तो अवस्थामा अब तपाईँलाई म के भनेर स्वागत गरौँ, के उपहार दिउँ? फुलमाला दिउँ कि फुलमाला दिउँ कि अथवा अरू केही दिउँ भनेर मैले कुराकानी गर्दै गएर मैले के भने तपाईँलाई म एउटा विचारको उपहार दिन्छु, विचारको उपहार दिन्छु। तपाईँ अहिले राष्ट्रपतिको सम्मानित पदमा हुनुहुन्छ, हिजो त हाम्रो कार्यकर्ता नै हुनुहुन्थ्यो। अब अहिले हाम्रो पार्टी यस्तो खालको एउटा समस्याबाट ग्रस्त भएको छ, यो समस्या समाधान गर्न भूमिका खेल्नुहोस् मैले भन्न मिल्दैन, तपाईँले गर्न पनि मिल्दैन। तपाईँ राष्ट्रपति हो, सबैको अभिभावक हो, तपाईँ यो राष्ट्रको पनि अभिभावक हो, अनि लोकतन्त्र गणतन्त्रको पनि तपाईँ अभिभावक हो, र चाहिँ नि यो संविधानको त परिपालकै हो। त्यसो हुनाले अब तपाईँले चाहिँ नि अभिभावकत्व लिनुपर्ने भएको हुनाले मेरो केही सन्देश चाहिँ नि प्रधानमन्त्रीलाई पुर्याइदिनुहोस् भने मैले चाहिँ नि पार्टीलाई कसरी एकताबद्ध गर्न सकिन्छ अहिलेको अवस्था। मूलत के थियो, के विधि हो मैले अघि तपाईँलाई भनिसकेको छु। पार्टीलाई जेठ 2 मा अदालतले फर्काइदियो, त्यो अदालतले फर्काएको कुरालाई सबैले स्वीकार गरौँ र पार्टीलाई विधिपूर्वक त्यही बिन्दुमा सम्पूर्ण पार्टी जनसङ्गठन र पुगेको कुरालाई स्वीकार गरौँ। त्यसरी नै पार्टीको केन्द्रीय कमिटीको पूर्ण बैठक बोलाउँ। यो 28 गते फागुनको बैठक, त्यसपछिका बैठकले जे निर्णय गरे ती स्वाभाविक निर्णय हुन्, ती कुरालाई तुरुन्त बद्ध गरौँ, सच्याउँ र चाहिँ नि नयाँ ढङ्गले पार्टीको केन्द्रीय कमिटीको पूर्ण बैठक बसेर अनि त्यसलाई चाहिँ नि हामीले नयाँ ढङ्गले निर्णय गऱ्यौँ। एकमत भए एकमत हो, होइन 2 मत हो भने हामीले पार्टीव्यापी रूपमा छलफल गरेर एउटा टुङ्गोमा पुग्न सक्छौँ। त त्यो नै हाम्रो अहिलेको चाहिँ नि सहमतिको बाटो हो जस्तो मलाई लाग्छ। उहाँले चिन्ता प्रकट गर्नुभयो कि के हुनसक्छ त तपाईँहरूको पार्टीको बारेमा। मैले त अरू केही गर्न त मिलेन, म राष्ट्रपति हुँ, तर चाहिँ नि के हुनसक्छ त भन्ने कुरा चिन्ता प्रकट गरेपछि मैले चाहिँ नि यस्तो ढङ्गले गयो भने यो पार्टीले चाहिँ नि
एकता गर्न सक्ने अझै नयाँ सम्भावनाहरू पनि हुन्छन् भन्ने कुराहरू चाहिँ मैले राखिरहेको थिएँ। ठिक छ, मसँग अब मैले तपाईँलाई यति भने भने प्रधानमन्त्री हामीसँग भेटघाट पनि गर्नुहुन्न, छलफल पनि गर्नुहुन्न, तर तपाईँसँग त नियमतः हप्तामा 2 चोटि आउनुपर्छ। यो देशको प्रधानमन्त्रीले राष्ट्रपति समक्ष हप्तामा 2 चोटि जानुपर्छ। विविध विषयमा राष्ट्रपतिसँग छलफल हुन्छ नि। त्यो छलफल हुँदाखेरि अब तपाईँले चाहिँ हाम्रो पार्टीको आन्तरिक मामिलामा चासो राख्नुहोस्, यसमा गर्नुहोस् भन्न त मलाई मिल्दैन। तर तपाईँले सोधिहाल्नु भएको हुनाले मैले चाहिँ यो ढङ्गले चाहिँ पार्टी मिलाए मिल्छ भन्ने खालको कुरा मैले गरे हो भनेर मैले मलाई भने ल ठिक छ, म प्रधानमन्त्रीसँग कुरा गरौँला भन्नु। त्यो जवाब दिनुभयो। म ठिक कार्यक्रमको अन्त्यमा आएँ। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, यो तरल राजनीतिक अवस्था, यसले नेकपा एमालेको सरकार वा केपी ओली नेतृत्वको सरकार, निरन्तरता वा वैकल्पिक सरकार, तपाईहरू जुन ठाउँमा हुनुहुन्छ यो सरकार अल्पमतको हो कि बहुमतको प्रश्न छैन। प्रचण्डजीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। तपाईहरू ओलीजीप्रति गम्भीर आपत्ति जनाइरहनु भएको छ उहाँको क्रियाकलाप उप। तर तपाईहरू संविधान त अलग निर्णय पनि गर्न नसक्नु भएको स्थिति, जुन तरल स्थिति छ नि। अनि नेपाली काङ्ग्रेस, प्रचण्डजीको पार्टी नेकपा माओवादी केन्द्र र जसपा सहकारी एकता वा कसैको नेतृत्वमा सरकार बनाउने त्यो प्रयत्नको पनि कुरा छ। यो समग्र अवस्था हेर्दा अलि दुविधा हुन्छ कि कहाँ प्रवेश गर्न सक्छ भन्ने अर्थ लाग्छ। अब यसबारेमा अघि पनि अलिकति चर्चा भएको छ। संक्षिप्तमा कृपया। मैले 2टा मेजर सम्भावना मात्रै भन्छु। एउटा सम्भावना भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कतिपय कमी कमजोरीहरूलाई स्वीकार गरेर वामपन्थीहरूकै बिचमा पुनः एकता कायम गरौँ। पार्टी एकीकरण त अब अगाडि जान सकेन, तर अब कार्यगत एकतामा जाउँ भनेर फेरि त्यो ढङ्गले चाहिँ अलि आत्मालोचक भएर अगाडि बढ्नुभयो र एकता कायम गर्न सक्नुभयो भने वामपन्थीहरूकै सरकारको विकल्प आफै छँदैछ। सम्भावना एक। तर अहिलेको अवस्था भनेको अब नेकपा एमालेको एकल सरकार हो। यो एकल सरकार बहुमतमा छैन। यसलाई अब त्यो कानुनी रूपले के छ भनेर भने पनि माओवादीले त समर्थन जारी राखिरहेछ नि भने पनि यथार्थमा भन्ने हो भने अब चाहिँ नि नेकपा एमालेको मात्रै सरकार हो। अब नेकपा एमाले भित्रै पनि समस्याहरू छन्। हामी आफै यो संसदलाई कसरी लाने भन्ने कुरामा एकमत छैन। म भन्छु अहिले पनि आत्मालोचना गरेर पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध गरेर पार्टीभित्रका समस्याहरू समाधान गरेर अनि त्यस पछाडि वामपन्थीहरूसँग कार्यगत एकता गरेर जाउँ, म त्यो भन्छु। तर उहाँ त्यो मान्ने पक्षमा म देख्दिनँ। उहाँलाई चुनाव चाहिएको छ। किन चुनाव चाहिएको छ त्यो भोलि नेपाली जनताले जवाब देला। किन चाहिएको छ भन्ने कुराको छ अहिले कसैले जवाब दिनु मिल्दैन, सक्दा पनि सक्दैन कसैले। तर उहाँलाई के लागेको छ भने म 50% जित्छु, त्यो भ्रम हो। त्यो 50 लाख ल्याउँछु, यो त त्यो दिउँसै सपना देखेको जस्तो बाहेक अरू के हुन सक्छ। हामी त्यत्रो एकीकृत भएर लड्दाखेरि 2टा पार्टी मिलेर लड्दाखेरि त हामीले चाहिँ नि अब 50 लाख पुर्याउन सकिएन होला भनेपछि अब त्यो एक्लै लडेर त्यो सब कुराहरू गर्ने सम्भावना म देख्दिनँ। मिलेरै जानुपर्छ। यो देशलाई मिलेर जाने स्पिरिट नभएसम्म बनाउनै सकिँदैन। म ठोकेर भन्न चाहन्छु, कसैले पनि म एकका वीर भएर म गर्छु भन्छ भने त्यो फेल खान्छ। 2000 वर्षसम्म यो देश राजाहरूले चलाएको होइन, तर सकेन नि त राजाहरू। म यो भन्ने त थियो नि, आइएम द स्टेट भन्ने त थियो नि, हुकुमी शासन त थियो नि, सकेन। त्यस कारण अब कुनै माइकालाल जन्मिनेवाला छैन, जन्मेको पनि छैन। त्यो सकिँदैन। सामूहिक रूपले गर्नुपर्छ। नेकपा एमाले चलाउनु पनि सामूहिक रूपले, सरकार चलाउनु पनि सामूहिक रूपले। त्यो सम्भव भएन भने त्यो भएन भने अब अर्को विकल्प भनेको यो 3टा पार्टीहरू मिलेर विकल्प दिने हो।
मुख्य अपोजिसनले विकल्प दिने हो। मुख्य अपोजिसन पनि फेलै खायो, उसले गर्न सकेन। उसले अहिले भन्न त के भन्छ नि, हामीसँग त 63 सिट त छ नि, त्यसमध्ये 2टा निलम्बित भयो, अब हामीसँग 61 सिट मात्रै छ, किन कसरी अपोजिसन किन यो भनिरहेछ? कसरी गर्ने भन्छौ होइन। अब यो रहस्यको अलि विश्लेषण गर्दै जानुपर्छ। तर चाहिँ नि उसले पनि त्यो भूमिका खेल्न सकिरहेको छैन। खेल्न सकेन भने र अब माओवादीले जो समर्थन जारी राखेको छ, त्यो समर्थन जारी राखेको मलाई लाग्छ मुलुक तुरुन्तै चुनावमा नजाओस् भन्नको लागि होला है। मुलुक चुनावमा जाने खतरा पनि छ, किनभने अब प्रधानमन्त्रीको यो संसद विघटनदेखिको स्पिरिट हेर्दाखेरि के देखिन्छ भने उहाँले चाहिँ नि अब अरूको सकबर सरकार बन्न नदिने अनि आफ्नै रहिरहन्छ। त्यस पछाडि माओवादीले पनि समर्थन फिर्ता लियो भने विश्वासको मत लिने, विश्वासको मत 30 दिनभित्र लिनुपर्छ। भोलिपल्ट लिए पनि भइहाल्यो, भोलिपल्ट लिए पनि विश्वासको मत प्राप्त गर्ने सम्भावना हुँदैन। त्यो नभएपछि अनि यो संविधान बमोजिम र सर्वोच्च अदालतको फैसला बमोजिम चाहिँ नि संविधानको धारा 76 को 3 मा जान्छ है। धारा 76 को 3 मा जानु पर्यो। लार्जेस्ट पार्टीको सरकार अहिले उहाँको क्यालकुलेसन के होला भने नेकपा एमाले नै अहिले लार्जेस्ट पार्टी छ, त्यस कारण आफ्नै सरकार बन्छ फेरि पनि। अनि त्यो सरकार बनेपछि पनि फेरि उहाँले यतिकै त चल्नु सक्नुहुन्न। त्यो अप्ठ्यारो घडीमा तपाईहरु ओलीजीको पक्षमै उभिने स्थितिमा रहनुहुन्छ। अब त्यो पछिको कुरा हो। त्यो परिस्थिति आयो भने त्यति बेला निर्णय गरौँला। तर चाहिँ नि अब उहाँले पनि त्यतिकै शासन गर्न सक्नुहुन्न। 30 दिनभित्रमा फेरि त्यसले पनि विश्वासको मत लिनुपर्छ, संविधान बमोजिम। अब 30 दिनभित्र विश्वासको मत लिनु होला, त्यो पनि प्राप्त हुँदैन। त्यसपछि अब धारा 76 को 5 मा जानुपर्ने हुन्छ। कुनै एउटा यस्तो सांसद निस्कनु पर्यो जसले मसँग बहुमत छ, म अर्को सरकार बनाउँछु भने विकल्प दियो भने त्यो विकल्प बन्न सक्छ। र अहिलेको संसदको संरचना हेर्दा त्यो विकल्पतर्फ जाला त जाने त्यस्तो सम्भावना म एकदमै क्षीण देख्छु। सायद त्यो सम्भावना हुँदैन। अनि जानु पर्यो केमा भन्दा चुनावमा जानु पर्यो। यही चुनावमा जाने मैले विघटन गरेको सही हो, अब चुनावमा जानु पर्यो कि परेन त भन्ने उहाँको चाहिँ उद्देश्य हुन सक्छ। त्यो चुनावलाई किन खतरा तर देख्नुभयो? त्यसबाट न खतरा किन न देख्नुभयो चुनावलाई? प्रधानमन्त्रीको विजय हुन्छ, न एमाले को विजय हुन्छ, न विजय कम्युनिस्ट कसको? आन्दोलनको विजय हुन्छ। विजय कसको हुन्छ? विजय कसैको होइन। खतरा किन देख्नुभयो चुनावलाई? चुनावलाई खतरा देख्ने कुरै होइन नि। तपाईले संविधान बमोजिम, संविधानको स्पिरिट बमोजिम जाने, एउटा पोलिटिकल मूल्य मान्यता अनुरूप, परिपाटी अनुरूप जाने कि लहर पुरा गर्न जाने, यो समस्या हो। मूल चुनावमा जाने कुरामा कसैलाई पनि आपत्ति छैन, म त आपत्ति मान्दिनँ चुनावमा जाने कुरामा। तर चाहिँ नि चुनावमा गएर समस्याको समाधान हुन्छ त? त्यो प्रश्नवाचक चुनाव मात्रै त समस्याको समाधान होइन। के पञ्चायतले 30 वर्ष यो देशमा शासन गर्दाखेरि पटक चुनाव गराएन र? चुनाव त भइ नै रह्यो नि। पछिल्लो कालमा आएर त बालिग मताधिकारकै आधारमा चुनाव गरायो नि। तर चुनाव त समाधान होइन रहेछ, भएन त्यसले। त्योभन्दा यता पनि त चुनावहरू भएकै हो। संविधान सभाको पहिलो चुनाव भयो, दोस्रो चुनाव भयो। हामीले स्टेबिलिटी कायम गर्न सकेन, किनभने चुनाव मात्रै समाधान त होइन। त्यसकारण चुनाव समाधान होइन। डेमोक्रेसी ल्याइकन भएको चुनाव हो नि 2टा संविधान सभाको निर्वाचन। समाधान दियो त? चुनाव भनेको जनताले आफ्नो पावर एक्सर्साइज गर्ने एउटा महत्त्वपूर्ण प्रावधान जरुर हो। त्यो पनि हाम्रो मौलिक हकभित्रकै कुरा हो है, त्यसलाई अन्यथा हेर्नै मिल्दैन। तर चुनाव मात्रै सम्पूर्ण समस्याको समाधान होइन। यस्तो मुलुकमा पोलिटिकल अन्डरस्ट्यान्डिङ, पोलिटिकल एउटा राजनीतिक वैचारिक कार्यदिशा, नीति, सिद्धान्त, यी सबभन्दा निर्णायक कुरा हो। हाम्रो आदर्श, हाम्रो मिसन निर्णायक कुरा हो। ती कुराहरूलाई छोडेर जाने हो भने जुनसुकै चुनाव गराउनुहोस् केही पनि हुनेवाला छैन। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झलनाथ खनाल, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर
सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।